हुन्छ। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको सामर्थ्य नाममा सबैलाई जय मसीह भन्न चाहन्छु। आज म तपाईको बीचमा फेरि पनि दोस्रो पल्ट एउटा परमेश्वरको जीवित वचनलाई लिएर म तपाईको बीचमा आइरहेको छु र त्योभन्दा अगाडि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यस मिनिस्ट्री टेलिभिजनलाई तपाईले लाइक, सब्स्क्राइब र शेयर गरिदिनु हुन म अनुरोध गर्दछु, किनकि यो पूर्ण रूपले परमेश्वरको महिमाको निम्ति अथवा उहाँको महान आज्ञा पूरा गर्नु अथवा सुसमाचारको निम्ति स्थापित भएको च्यानल भएको हुनाले गर्दा यहाँहरूबाट हामी यो प्रकारको सहयोगलाई अपेक्षा गर्दछौँ। साथसाथै हामीले प्रसारण गरेको प्रसारण सामग्रीहरू यहाँहरूलाई कस्तो लाग्दैछ अथवा यसमा कस्तो प्रकारको सुधारहरू ल्याउनु पर्छ अथवा यसलाई अझै कसरी परिष्कृत बनाउनु पर्दछ भन्ने विषयमा पनि यहाँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको हामी सदैव अपेक्षा राख्दछौँ। त श्रोता, अब भने हामी आजको यो बसाइलाई सुरुवात गर्न गइरहेका छौँ। परमेश्वरको जीवित वचनबाट हेर्न गइरहेका छौँ र म सुरुमा यहाँहरूको बीचमा यशायाको पुस्तक 53 अध्यायको 4 देखि 6 पदसम्म म वाचन गरेर सुनाउन गइरहेको छु र जहाँ लेखिएको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरूलाई बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ र हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। प्रिय श्रोता, यो खण्ड अथवा यो भविष्यवाणी यशाया अगम वक्ताबाट गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट आउनको लागि अझै 700 वर्ष बाँकी थियो। जसै यो भविष्यवाणी इजरायलीहरूको बीचमा प्रकट हुँदै थियो, तब एक प्रकारको खुसियाली, एक प्रकारको हर्ष इजरायलीहरूको बीचमा नआएको भनी होइन र त्यति बेलादेखि को चाहिँ व्यक्ति मसीहाको रूपमा आउँदैछ, को चाहिँ व्यक्ति मसीहा भएर आएर हामीलाई उद्धार गर्नेछन्, हाम्रो यो दासत्वबाट हामीलाई यो प्रकारको सङ्कष्टहरूबाट हामीलाई छुटकारा दिनेछ भनेर एक प्रकारको मानिसहरूको बीचमा आशा पलाएको थियो। प्रिय श्रोता, हामीले यस खण्डलाई अझै गहन रूपले हेर्ने हो भनेदेखि तपाईँ हामीमा जुन प्रकारको दुःख, कष्ट, रोग, बिमार, शोक जस्ता कुराहरू आउँदछ, यसको पछाडि एउटा शक्तिको हात हुन्छ जसलाई चाहिँ पापको शक्ति भनेर भनिन्छ। यदि तपाईँ हामी दुःख कष्टबाट छुटकारा पाउन चाहन्छौँ, यदि तपाईँ हामी समस्याबाट छुटकारा पाएर एउटा स्वतन्त्र जीवन यापन गर्न चाहन्छौँ भने सबैभन्दा पहिलो कुरा त तपाईँ हामीले पापको शक्तिबाट छुटकारा पाउनु पर्दछ, पाप र अधर्मको शक्तिबाट। प्रिय श्रोता, यो कुराहरू बताउँदै गर्दा तपाईले आफ्नो मनमा सोच्दै हुनुहुन्छ होला, मैले के पाप गरेको छु र, अथवा म जस्तो व्यक्ति जसले मैले थुप्रै धर्मकर्महरू गरेको छु, थुप्रै ठाउँमा चन्दाहरू दिएको छु, पार्टी पौवाहरू बनाएको छु, म सदैव असल काम गर्दछु भन्ने प्रकारको विचार, सोच तपाईँ हाम्रो मनमा आउन सक्दछ र आउँछ पनि र निसन्देह आउनु पनि पर्दछ। किनभने तपाईँ हामीले आफूले गरेका कामहरूलाई, आफूले गरेका कुराहरूलाई निश्चय नै हरेक मानिसले स्मरण गर्न चाहन्छ र गर्दछ। तर अब यहाँ प्रश्न उठ्दछ, यस्ता प्रकारका कामहरूले मात्रै तपाईँ हामी धर्मी ठहरिन सक्दैनौँ। आज म यो विषयलाई अलिकति म तपाईँको बीचमा प्रष्ट गराउन चाहन्छु। मानिस जातिले सबैभन्दा पहिले पाप गर्दछ भने एक्कासी उसले आफ्नो हात गोडा अथवा ज्ञानेन्द्रिय अथवा कर्मेन्द्रिय चलाएर उसले पाप काम गर्दैन। सबैभन्दा पहिलो कुरा चाहिँ मानिसले
पाप गर्नुभन्दा अगाडि उसको हृदयमा जुन दूषित विचार आउँदछ त्यो दूषित विचार आउँदा आउँदै त्यहाँ पापले गर्भधारण गरिसकेको हुन्छ। जब त्यो पाप हुर्कदै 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 आउँदछ र अनि मस्तिष्कसम्म आउँदछ र मुखबाट बोलीद्वारा भएर निस्किन थाल्दछ। जब त्यो बोलीद्वारा भएर निस्कन्छ त्यसपछि एक्सनको रूपमा अथवा कामको रूपमा हाम्रा कर्मेन्द्रियहरू हात खुट्टाद्वारा यो प्रकारको पाप हुन जाँदछ। यसकारणले गर्दा हामीले कहिलेकाहीँ हाम्रा कर्मेन्द्रियहरू हात खुट्टाले असल काम गर्दै गर्दा दिमागले असल काम सोच्दै गर्दाखेरिमा पनि हाम्रो हृदयमा दूषित भावना आउन सक्दछ र त्यो दूषित भावना नै हाम्रो पापको जड हो। र यो कुरा साफ जाहेर छ कि जहाँ कुनै एउटा कुराको बीजारोपण हुन्छ भने त्यो चाहिँ बीजारोपण उम्रिएर त्यसले अवश्य पनि फल फलाउँछै फलाउँछ, ढिलो अथवा चाँडो। यसकारणले गर्दाखेरि हामीले बाहिरी तवरबाट असल काम गर्दै गर्दा धार्मिक कामहरू गर्दै गर्दाखेरिमा हाम्रो मन, वचन र कर्मद्वारा यस्ता प्रकारका पाप अधर्महरू हुँदै गर्दछ, जुन पाप चाहिँ पूर्ण रूपले ईश्वरीय आज्ञाको विपरीत हुन जाँदछ र जसको परिणामस्वरूप हामी दिन प्रतिदिन हाम्रो सृष्टिकर्ता जसले हामीलाई आफ्नो आमाको गर्भमा रच्नुभयो उहाँदेखि टाढा हुँदै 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 गएर अन्तमा गएर हामीले शरीर, मन र आत्माले गरेका पाप, विचारले गरेका पापहरू आत्मामा प्रवेश गर्दछ र अनि त्यो आत्मामा प्रवेश गरेको पाप चाहिँ अनन्तसम्म आत्मामै रहने भएको कारणले गर्दा शरीरबाट आत्मामा सरेको पाप अक्षम्य हुन्छ र यस प्रकार अनि सधैँको लागि अनन्तसम्मको लागि नरकको आगोमा हामी होमिनु पर्ने हुन्छ। यसकारणले गर्दा परमेश्वरले आफ्नो सुन्दर सृष्टिलाई यस्तो प्रकारले नष्ट होस् भन्ने चाहनु भएन। आफ्नो सुन्दर मानव जातिलाई शरीरमा उसले राम्रो गरे पनि नराम्रो गरे तापनि तर उसको आत्मामा त्यो पाप चाहिँ सर्न नसकेको, सर्न नपाओस् भन्ने उद्देश्यका साथ उहाँले यसैया अगम वक्ताले यो भविष्यवाणी गरेको ठिक 700 वर्षपछि कन्या मरियमको गर्भबाट आफ्नो एकलौटे पुत्रलाई यस संसारमा पठाउनु भयो। प्रिय श्रोता, जब उहाँ यस संसारमा आउनुभयो एउटा आम मानिस जस्तै गरी उहाँले आफ्नो जीवनयापन गर्नुभयो, तर उहाँले आम मानिस जस्तै गरी आफ्नो जीवनयापन गर्दै गर्नु हुँदाखेरिमा उहाँले कहिल्यै पनि कुनै पनि प्रकारको पाप भने गर्नु भएन। कारण यो हो कि यस संसारमा भएको मानिस, पापको स्वभाव भएको मानिसको वीर्यद्वारा उहाँ नजन्मिकन पवित्र आत्माको छायाद्वारा उहाँ चाहिँ कन्या मरियमको गर्भभित्र प्रविष्ट भएर जन्मनु भएको थियो। अनि यसको उदाहरण स्वरूप आज कति जीव वैज्ञानिकहरूले, जस्तो यहुदी इतिहासकारहरूको नाम मलाई ठ्याक्कै याद चाहिँ भएन, तर उनीहरूले प्रभु येशू ख्रिस्टको रगतको डिएनए चेक गर्दाखेरिमा त्यहाँ कुनै पनि मानिसको 23 जोडी क्रोमोजोम्सहरू जसले वंशानुगत गुणलाई निर्धारण गर्छ, त्यो वंशानुगत गुण दर्शाउने क्रोमोजोम्स 23 जोडी हुनुपर्ने ठाउँमा 23 वटा मात्रै भेटिए, जुन मरियमको तर्फबाट मात्रै सरेको थियो। अनि आज आएर ती जीवशास्त्रीहरू, ती डाक्टरहरू जसले प्रभु येशू ख्रिस्टको रगतको अवशेषलाई परीक्षण गरिसकेपछि उनीहरूले अब यसलाई स्वीकारेका छन् कि साँच्चै येशू ख्रिस्ट चाहिँ यस संसारको मानिस होइन। येशू ख्रिस्ट जो चाहिँ यस संसारमा उहाँले आफूलाई जो हुँ भनेर दाबी गर्नुभएको थियो, उहाँ साँच्चै त्यही हुनुहुन्छ। युसुफ र मरियमको छोरा चाहिँ होइन रहेछ। युसुफ चाहिँ एउटा धर्मपिता रहेछन्, तर वास्तवमा येशू ख्रिस्ट परमेश्वरकै सन्तान अर्थात् सृष्टिकर्ताको सन्तान हुनुहुँदो रहेछ, निष्पाप व्यक्ति हुनुहुँदो रहेछ भनेर स्वीकार्न करै लागेको थियो। र हो यही कारणले गर्दा आम मानिस जस्तो गरी जीवन जिउँदै गर्दा पनि उहाँले पूर्णतया पवित्र र निर्दोष जीवन जिउनु भएको हामी पाउँदछौँ। त श्रोता, उहाँ करिब
27-28 वर्षदेखि 30 वर्षसम्म उहाँ आफ्नो एउटा सामान्य जीवन जिउनु भयो र उहाँको सामान्य जीवन जिउँदो हुँदाखेरि उहाँले काठको काम गर्नुहुन्थ्यो, सिकर्मी काम गर्नुहुन्थ्यो। र जब बप्तिस्मा दिने यूहन्नाद्वारा उहाँले बप्तिस्मा लिनुभयो, त्यसपछि चाहिँ उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्यलाई पुरा गर्नको लागि आफ्नो मिसनको क्षेत्रमा अगाडि बढ्नु भएको हामी थाहा गर्न सक्दछौँ। प्रिय श्रोता, अनि जब उहाँको मिसन चाहिँ यो थियो कि पाप क्षमाको निम्ति पश्चातापको प्रचार गर्नु र साथसाथै अब आउन लागेको परमेश्वरको राज्यमा मानिसहरूलाई निम्ता दिनु अथवा परमेश्वरको राज्यमा अथवा अनन्त जीवनमा प्रवेश गर्नको लागि निम्ता दिनु उहाँको मिसन थियो र उहाँ त्यही मिसन अनुसार काम गर्दै जानुभयो। प्रिय श्रोता, र यसरी काम गर्दै जाने क्रममा उहाँले कतिपय सदुकी फरिसीहरू जसले आफूलाई एउटा धर्मी मानिसको रूपमा परिचित गराएका थिए, ती व्यक्तिहरूको काला करतुतहरू पनि बताइदिनु भयो। साथसाथै उहाँले त्यति मात्रै गर्नु भएन, विभिन्न प्रकारका रोग लागेका, विभिन्न प्रकारको भूत आत्माहरूले सताइएका र यहाँसम्म कि मरेर 4 दिनसम्म भइसकेको लासलाई पनि पुनर्जीवित गर्ने काम प्रभु येशू ख्रिस्टले आफ्नो सामर्थी हातद्वारा गर्नुभएको कुरा हामीले पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्दै जाँदा हामी पाउँदछौँ। त्यसो त पवित्र धर्मशास्त्र बाइबल कुनै एउटा किम्वदन्ती अथवा कुनै पौराणिक कुरा होइन। यो पवित्र धर्मशास्त्र बाइबलले जे बोल्दछ यो पूर्ण रूपले सत्य तथ्य कुराहरू नै बोल्दछ र पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख गरिएका कुराहरू आज कति यो वैज्ञानिकहरूले अनुसन्धान गर्दै जाँदा जस्तो बाइबलमा लेखिएको थियो ठिक त्यस्तै भेट्दै आइरहेको कुरा पनि हामी पाउँदछौँ। र यदि मौका मिल्यो भने यी यस्ता विषयवस्तुहरू पनि तपाईँहरूको बिचमा म पुनः लिएर आउने जमर्को गर्नेछु अर्को बसाइमा। र आजलाई भने म फेरि यो प्रसङ्गलाई निरन्तरता दिँदै गइरहेको छु र कृपया मिनिस्ट्री टेलिभिजनलाई छोडेर कतै नजानुहोला। त श्रोता, अब यहाँ प्रश्न उठ्दछ, प्रभु येशू ख्रिस्टलाई मानिसहरूले बाँधेर एउटा अपराधी चाहिँ पहिले प्रधान पुजारी कैयाफाका, त्यसपछि पन्तियस पिलातसका अनि त्यसपछि हेरोदका र पुनः पन्तियस पिलातसकैमा यसरी ल्याउने काम भएको छ। अनि जब उहाँलाई यो प्रकारले गेत्सेमनीको बगैँचाबाट गिरफ्तार गरेर प्रधान पुजारीको अगाडि लिएर गइयो, त्यसपछि मानिसहरूले प्रभु येशू ख्रिस्टको विरुद्धमा थुप्रै झुटा कुराहरू बोल्न लागे, झुटा गवाहीहरू दिन लागे। अनि म आज यही विषयवस्तुभित्र केन्द्रित रहेर अबको केही बेर म तपाईँसँग बोल्नेछु। अब यहाँ प्रश्न उठ्दछ, एउटा निर्दोष मानिसलाई कसैले दोष दिँदैछ, नगरेको कुराहरू गरेको हो भनेर भन्दैछ भने संसारमा कोही पनि यस्तो मान्छे छैन जसले त्यसको प्रतिकार नगरोस्। अवश्य पनि उसले आफ्नो सफाइमा झुटा होस् वा सत्य होस् आफूलाई बचाउनको लागि हरेक किसिमका कुराहरू बोल्ने नै गर्दछ, होइन त दर्शकवृन्द? यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भने तपाईँले दोषी हुने काम गर्नु नै भएको छ भने पनि आफूलाई बचाउनको लागि तपाईँ अनेकौं प्रयास गर्नुहुन्छ, अनेकौं प्रकारको प्रतिकारात्मक कार्यहरू तपाईँले गर्नुहुन्छ। त श्रोता, तर यहाँ चाहिँ एउटा अचम्म लाग्दो कुरा यो छ कि येशू ख्रिस्टले ती सबै आरोपहरूको एउटै पनि जवाफ दिनु भएन, एउटै पनि प्रतिकार गर्नु भएन। यहाँसम्म कि कैयाफा पुजारी, हेरोद र पन्तियस पिलातस आफै पनि येशू ख्रिस्टको त्यो मौनतालाई देखेर छक्क परेको छन्। त श्रोता, किन येशू ख्रिस्टले
त्यतिका धेरै दोषहरू आफूमाथि लगाउँदा एक शब्द पनि प्रतिकार गर्नु भएन त? प्रिय श्रोता, यो विषयलाई हामीले गम्भीरतापूर्वक सोच्नु पर्दछ। यो विषयलाई हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्छ। किन उहाँले प्रतिकार गर्नु भएन? यदि उहाँले त्यसलाई प्रतिकार गर्नुभएको भए के उहाँ क्रुसमा टाँगिनु हुने थिएन त? हजुर, म विश्वास गर्छु यदि उहाँले एक शब्द मात्रै बोलेर ती आरोपहरूको खण्डन गर्नुहुँदा उहाँले त्यो आरोपहरूलाई खण्डन गर्न सक्नुहुन्थ्यो र ती आरोपहरूको उहाँले खुलेर प्रतिकार पनि गर्न सक्नुहुन्थ्यो। र जसै उहाँले यी आरोपहरूको प्रतिकार गर्नुहुन्थ्यो, उहाँ क्रुसमा जानुपर्ने स्थिति आउँदैन थियो र उहाँ यस संसारमा जति समय बस्नको लागि भनेर समय निर्धारण गरेर पृथ्वीमा आउनुभएको थियो, उहाँ त्यति समयसम्म बस्न पनि सक्नुहुन्थ्यो। तर यहाँ प्रश्न उठ्दछ, प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आफ्नो लागि जिउनको लागि आउनुभएको थिएन श्रोता। अनि हामी हेर्छौँ प्रभु येशू ख्रीष्टलाई जति पनि आरोपहरू प्रत्यारोपहरू लगाइयो, यी आरोपहरूलाई हामीले मनन गर्ने हो भने काहीँ न काहीँ कतै न कतै कुनै न कुनै दृष्टिकोणबाट मानिसहरूले गर्ने पाप कार्यसँग सम्बन्धित भएको हामी देख्दछौँ। उदाहरणको लागि प्रभु येशू ख्रीष्टलाई सदुकी र फरिसीहरूले कैयाफा पुजारीको अगाडि यस्तो आरोप लगाए कि यो नासरतको येशूले भूतहरूको मालिक बालजिबुलद्वारा भूत निकाल्दछ भन्ने आरोप लगाए। प्रभु येशू ख्रीष्टले यसको प्रतिकारमा केही पनि भन्नु भएन। उहाँले यति मात्रै भन्नुभयो, यदि म भूतको मालिक बालजिबुलद्वारा मैले भूतहरू निकाल्दछु भने तिमीहरूका छोराछोरीले चाहिँ कसद्वारा निकाल्दछन्? आदरणीय श्रोता, यसको अर्थ हामी यो कुरा बुझ्दछौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ एउटा सामान्य व्यक्ति नभएर एउटा खुङखारको चाहिँ तान्त्रिक हो, खुङखारको एउटा अहिलेको रूढिवादी परम्पराले भरिएको भाषामा भन्नुपर्दा बोक्सो हो, झाँक्री हो। त्यस कारणले गर्दाखेरिमा त्यही शक्तिद्वारा त्यही जादूगरद्वारा उसले भूतहरू निकाल्दछ भन्ने प्रकारको यो गम्भीर आरोप येशू ख्रीष्टमाथि लगाइएको छ। बदलामा येशू ख्रीष्टले यति नै भन्नुभयो, यदि मैले भूतहरूको मालिकद्वारा भूत निकाल्छु भने तिमीहरूका छोराछोरी चाहिँ कसद्वारा भूत निकाल्छन्? तिनीहरूले नै तिमीहरूको न्याय गरून् भनेर उहाँले यति मात्रै प्रतिकार गर्नुभयो। तर त्योभन्दा बढी उहाँले आफ्नो थप शक्तिहरू प्रदर्शन गरेर ती व्यक्तिहरूलाई प्रतिकार गर्न चाहनु भएन। अब यसको उद्देश्य के हो त? यो प्रकारको आरोप उहाँले खेप्नुको उद्देश्य के हो त? यो प्रकारको आरोप खेप्नुको उद्देश्य यो हो कि हामी मानिस जाति भएर सृष्टिकर्ता परमेश्वरलाई बिर्सिएर जादु टोना तन्त्र मन्त्र जस्ता कुराहरूको पछि लागेका छौँ। हामी मानिस जाति कति मानिसहरू चाहिँ दुष्ट अन्धकारको शक्तिलाई आफ्नो बसमा पारेर अथवा त्यसलाई आफ्नो गुलाम बनाएर अथवा आफू त्यसको गुलाम बनेर अख्तियारी प्राप्त गरेर मानिसहरूलाई तन्त्र मन्त्रद्वारा मार्ने, दुःख दिने, पतन गराउने कामहरू हामी मानिस जातिबाटै भइरहेको छ भने कतिपय अवस्थामा चाहिँ मानिसहरूलाई निको पार्ने र मानिसहरूबाट पैसा असुलेर खाने एउटा मागी खाने भाँडोको रूपमा तन्त्र मन्त्रलाई बनाएको छ, जसलाई सेतो जादु अथवा व्हाइट म्याजिक भनेर भनिन्छ। पवित्र धर्मशास्त्र बाइबलमा सम्पूर्ण मानिस जातिलाई यस्तो आज्ञा दिनुभएको छ, तिमीहरूको बीचमा कोही पनि तन्त्र मन्त्र गर्ने व्यक्ति नहोस्, जादु टोना गर्ने व्यक्ति नहोस् र त्यस्तो व्यक्ति कोही भेट्टाइयो भने त्यसलाई मार्नु भन्ने आज्ञा दिएको छ। र यो आज्ञा अनुसार ती व्यक्तिहरूलाई येशू ख्रीष्टलाई यस्तो प्रकारको आरोप लगाए ताकि येशू ख्रीष्टले तन्त्र मन्त्र गरेको दोषमा मारिनु भएको होस् भन्ने उद्देश्यको साथ यो प्रकारको आरोप लगाइएको थियो। र यो आरोप लगाइँदै गर्दाखेरि हामी सम्पूर्ण विश्वको मानिसहरूले व्हाइट म्याजिक ब्ल्याक म्याजिक गरेका जति पनि पापहरू छ, सृष्टिकर्ता परमेश्वरको विरुद्धमा खडा भएर अन्धकारको शक्ति
दिया बलसको पक्षमा उभिएर जति पनि तन्त्र मन्त्र गरेर हामीले पाप गरेका छौँ त्यो पापका सबै दोषहरू चाहिँ यीशु ख्रीष्टमाथि हालिँदै थियो। प्रिय श्रोता, उहाँलाई यो प्रकारको आरोपहरू लगाइँदै गर्दाखेरि यदि उहाँले प्रतिकार गर्नुभएको भए यशाया 53 अध्यायको 4 देखि 6 पदमा गरिएको भविष्यवाणी ख्रीष्ट येशूको जीवनमा पूरा हुँदैन थियो। उहाँले तपाईँ हाम्रो अधर्मलाई बोक्न सक्नुहुन्न थियो र तपाईँ हाम्रो पापलाई आफूमाथि लिन सक्नुहुन्न थियो। जसो जसो उहाँमाथि दोष लगाइँदै गइयो ती दोषहरू एकपछि अर्को गर्दै परमेश्वर पिताले आफ्नो एकलौटे पुत्र निर्दोष पुत्रमाथि ती दोषलाई हाल्दै हुनुहुन्थ्यो। जुन कामहरू हामी मानिस जातिले गरेका थियौँ र त्यसको बदलामा तपाईँ हामी मर्नु पर्ने थियो। रोमी 6 अध्यायको 23 पदले भन्दछ, पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रह चाहिँ सित्तैको अनन्त जीवन हो भनेर लेखिएको छ। अनि पापको कारणले जसले पाप गर्दछ त्यो व्यक्ति मर्नु पर्ने थियो र यदि त्यो दोष प्रभु यीशु ख्रीष्टले आफूमाथि लिएर उहाँ क्रुसमा नमरिदिनु भएको भए त्यो जति पनि तपाईँ हामीले गरेका पापहरू क्षमा नभएको कारणले गर्दा हाम्रो ती पापहरू हाम्रो आत्मामा सर्दथ्यो र अनन्तसम्म नरकको आगोमा परेर हामी मर्नु पर्ने थियो। हामी सदा सर्वदाको लागि परमेश्वरबाट त्यागिनु पर्ने थियो। सृष्टिकर्ता परमेश्वरको सङ्गतिबाट हामी अलग हुनु पर्दथ्यो। प्रिय श्रोता, त्यसो त तपाईँको मनमा प्रश्न आउँछ होला, अहिले हामीसँग चाहिँ कुन्ता परमेश्वर हुनुहुन्छ होला र भन्ने प्रश्न आउँछ होला। तर म तपाईँलाई भन्दछु, सृष्टिकर्ता परमेश्वर अहिले पनि तपाईँ हाम्रो वरपर नै हुनुहुन्छ। जसले उहाँलाई पुकार्दछ, जसले उहाँलाई खोजेर भेट्टाउन चाहन्छ, भेट्टाउन सक्ने गरी उहाँ हुनुहुन्छ। तर दिन एउटा यस्तो आउनेछ कि उहाँलाई हामीले यत्नपूर्वक खोजे तापनि हामीले उहाँलाई कहिले पनि भेट्टाउन सक्ने छैनौँ। हो, त्यसैलाई नरकको भयङ्कर कष्ट भनेर भनिन्छ र यस्तो प्रकारको स्थिति एक दिन, एक वर्ष अथवा एक युग होइन, अनन्तसम्म आउनेछ। र याद गर्नुहोस्, यदि तपाईँ हामी सृष्टिकर्ता परमेश्वरदेखि अलग भएर जिउनु पर्यो भने तपाईँ हामीले चाहे पृथ्वीमा बसौँ या पृथ्वीदेखि बाहिर असह्य पीडाहरू सहनु पर्ने हुन्छ। हामीलाई श्वास फेर्न पनि गाह्रो हुँदैछ अनि हामीलाई जिउँदै आगोको ज्वालाभित्र परेको जस्तै गरी असह्य वेदनाहरू हामीले सहनु पर्ने हुन्छ। बाइबल धर्मशास्त्रले भन्दछ, नरकमा न त किरा नै मर्दछ नत्र आगो नै निप्दछ। यो प्रकारको मृत्युबाट छुटकारा दिनलाई प्रभु येशू ख्रीष्टले आफू निर्दोष हुँदाहुँदै पनि मानिसहरूले लगाएका दोषहरूलाई आफूमाथि लिनुभयो। त श्रोता, आउनुहोस् हामी 2-4वटा ख्रीष्ट येशूमाथि लगाएका दोषहरूलाई हामी हेरौँ र उहाँले कसरी त्यो दोषलाई आफूमाथि लिनुभयो भन्ने विषयमा छोटकरी म भन्न चाहन्छु। मत्ती 27 अध्यायको 11 देखि 14 पदमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टलाई उहाँलाई एकदमै गम्भीर प्रकारका दोषहरू लगाइयो। हुनसक्छ उहाँले चाहिँ मार्था र मरियम जस्ता स्त्रीहरूसँग व्यभिचार गर्नुभएको दोष पनि लगाइयो होला। अनि त्यसै गरी उहाँलाई यो दोष लगाइँदै गर्दाखेरिमा हामी मानिस जातिले जो व्यभिचार गरेका पाप छौँ त्यो पाप चाहिँ उहाँको माथि हालिँदै थियो। त्यसै गरी मर्कुस 3:22मा भूतको मालिकद्वारा भूत निकाल्दछ भन्ने दोष लगाइयो। यो चाहिँ तन्त्र मन्त्र गरेको पापको दोष उहाँमाथि हालिएको थियो। अनि त्यसै गरी मर्कुस 14 अध्यायको 56 देखि 61मा मन्दिर भत्काएर 3 दिनमा बनाउँछु भनेर यसले भन्यो भन्ने दोष लगाइएको थियो। र यसको प्रायश्चित चाहिँ तपाईँ हामीले शरीरको विरुद्धमा गरेका पापहरू, आफ्नो शरीर, याद गर्नुहोस् तपाईँ हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो र परमेश्वरको मन्दिरको विरुद्धमा हामीले कसरी पाप गरेका छौँ भन्दाखेरि हामीले चुरोट पिउँछौँ, गाँजा पिउँछौँ, रक्सी पिउँछौँ, लागु पदार्थहरू सेवन गर्छौँ र यसले तपाईँ हाम्रो शरीरलाई हानि गर्छ, नोक्सानी गर्छ। र तपाईँ हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो र हामीले 1 कोरिन्थी 6 अध्यायको 19 पद अनुसार हेर्ने हो भने जसले परमेश्वरको शरीरलाई नष्ट गर्दछ त्यो व्यक्ति चाहिँ दण्ड नपाई उम्कने छैन भनेको छ। यसकारणले गर्दा तपाईँ हामीले आफ्नै शरीरको विरुद्धमा गरेको पापका दोषहरू येशू ख्रीष्टले आफूमाथि बोक्नुभयो। र त्यसै गरी लुका 23 अध्यायको 5 पदमा हामीले हेर्ने हो भने प्रभु येशू ख्रीष्टले सही शिक्षा दिनुभयो, तर उहाँलाई आरोप चाहिँ यस्तो लाग्यो कि यसले राष्ट्रलाई र समाजलाई बिगार्नको लागि झुटा कुराहरू सिकाएको छ, देशमा द्वेष फैलाएको छ भन्ने कुराको आरोप लगाइयो। र जुन आरोप
अनुसार चाहिँ यो काम चाहिँ हामी मानिस जातिले गरेका छौँ। विभिन्न सामाजिक सञ्जाल मार्फत अफवाहहरू फैलाएका छौँ। हामीले राष्ट्रको विरुद्धमा, समाजको विरुद्धमा झुटा कुराहरू फैलाएर, झुटा कुराहरू बोलेर पाप गरेका छौँ र यो पनि एउटा दण्डनीय पाप हो र त्यसको दण्ड पनि प्रभु येशू ख्रीष्टले आफूमाथि लिनुभयो। तर यसको मतलब अब फेरि पनि यो प्रकारको पाप गर्दा छुट हुन्छ भन्न खोजेको होइन, किनभने पवित्र धर्मशास्त्र बाइबलमा यूहन्नाको पत्रीमा यूहन्ना लेख्दछन्, परमेश्वरबाट जन्मेको व्यक्तिले घरिघरि कहिल्यै पनि पाप गरिरहँदैन भनेर लेखिएको छ। र यदि हामीले प्रभु येशू ख्रीष्टबाट यो प्रकारको पापको क्षमा भएको छ भनेर फेरि पनि घरिघरि यस प्रकारको पाप हामी गर्दै गर्छौँ भने हामी चाहिँ परमेश्वरबाट जन्मेका होइनौँ र हामी चाहिँ एउटा पाखण्डी मात्रै हुन पुग्दछौँ र परिणामस्वरूप हामीले दण्ड नपाइकन रहँदै छैनौँ। प्रिय श्रोता, यस कारणले गर्दा हामीले अजानमा योभन्दा अगाडि मानिसहरूको लहैलहीमा लागेर दियाबलसको त्यो छलमा परेर जुन यो प्रकारको पाप गरेका थियौँ यसको चाहिँ क्षमा भयो भनेर भन्न खोजिएको हो। त्यसै गरी अब अन्तिम लुका 23 अध्यायको 2 र 3 पदमा यस्तो आरोप लगाइयो, सिजरलाई कर नतिर्नु भन्ने शिक्षा यसले दियो भन्ने दोष लगाइयो। तर वास्तवमा प्रभु येशू ख्रीष्टलाई यो दोष मानिसहरूले लगाएको हुन्। प्रभु येशू ख्रीष्टले कहिले पनि सिजरलाई कर नतिर्नु, कैसरलाई कर नतिर्नु भनेर उहाँले भन्नुभएको थिएन। बरु उहाँले माछाको पेटबाट सुनको सिक्का निकालेर आफ्नो चेला र आफ्नो लागि कर तिर्नु भएको थियो। तर मानिसहरूले सिजरलाई कर नतिर्नु भनेर यसले भन्यो भनेर दोष लगाए र यसको अर्थ हो हामीले कति राज्यलाई तिर्नुपर्ने करहरू कर छली गरेर पाप गरेका छौँ त्यसको दण्ड उहाँले आफूमाथि बोक्नुभयो। प्रिय श्रोता, यी त मैले केही मोटामोटी कुराहरू तपाईँको बिचमा बताएँ र यदि परमेश्वरको इच्छा भयो भने आउने दिनहरूमा यो विषयवस्तुमाथि थप विस्तृत रूपले हामी जानेछौँ र अहिलेलाई भने हामी यति कुरा बुझिराखौँ कि हामीले जीवन भोगाइको क्रममा जे पापहरू गर्छौँ ती पापहरू चाहिँ आजभन्दा 2022 वर्ष अगाडि उहाँमाथि जस्ता प्रकारका आरोप प्रत्यारोपहरू लगाइए ती प्रत्यारोपहरूलाई उहाँले कुनै पनि प्रकारको प्रतिकार नगरिकन आफूमाथि सहनुभयो र यशाया 53 अध्यायको 4 देखि 6 पदमा गरिएको भविष्यवाणीलाई उहाँले आफ्नो जीवनमा पूरा हुन दिनुभयो र यो केवल तपाईँको निम्ति र मेरो निम्ति। त श्रोता, यति भन्दै अब भने आजको यो बसाइबाट बिदा लिने समय भइसकेको छ र आजको यो परमेश्वरको वचन सुनेर तपाईँलाई कस्तो लाग्यो? तपाईँ अझ यो विषयमा थप जान्न चाहनुहुन्छ भनेदेखि तपाईँ आफ्नो नजिकको मण्डली अथवा हामी मिनिस्ट्री टेलिभिजनको युनिटसँग पत्राचार मार्फत अथवा सामाजिक सञ्जाल मार्फत जोडिएर हामीसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ भन्दै अब भने म प्रस्तोता जोनाथन गिरी र प्राविधिक मित्र हाम्रो रामरीजीका साथ आजको यस बसाइबाट बिदा हुन्छौँ। आज्ञा दिनुहोस्। हवस् त। जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।